के तपाईँ घरमै बसी ट्युसन पढ्न चाहनुहुन्छ? यदि तपाईँ घरमै बसी BA कम्पलसरी इङ्ग्लिसको ट्युसन पढ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन दबाउनुहोला ताकि नयाँ भिडियो अपलोड भएको नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले त्यो भिडियो हेर्न पाउनुहुनेछ। म हुँ इङ्ग्लिस गुरु। ब्याचलर लेभलको कम्पलसरी इङ्ग्लिसमा दुईवटा किताबहरू पढ्नुपर्छ। एउटा हो प्याटर्न्स फर कलेज राइटिङ र अर्को हो फ्ल्याग्स गोल्डेन टेल्स। प्याटर्न्स फर कलेज राइटिङमा दुईवटा भागहरू छन्, दुईवटा पार्टहरू छन्। पार्ट 1 मा द राइटिङ प्रोसेस छ भने पार्ट 2 मा प्याटर्न्स फर राइटिङ छ। प्याटर्न्स फर कलेज राइटिङको पार्ट 1 मा द राइटिङ प्रोसेस छ, अर्थात् चाहिँ लेखाइ प्रक्रिया। लेखाइ प्रक्रिया अन्तर्गत हामीले 5वटा बेसिक स्टेजहरूको बारेमा जानकारी हासिल गर्नेछौँ। द राइटिङ प्रोसेस भनेको लेखाइ प्रक्रियाका केही स्टेजहरू छन्। यहाँ लेखाइ प्रक्रिया किन आवश्यक छ भन्दाखेरि यदि हामीले कुनै लेख रचना लेख्नु पर्यो, रिपोर्ट्स बनाउनु पर्यो, रिसर्च पेपर लेख्नु पर्यो, प्रपोजल बनाउनु पर्यो, बिजनेस कोरेस्पोन्डेन्स लेख्न पर्यो र विविध कुनै पनि कुराहरू लेख्नको लागि हामीले केही स्टेजेसहरू, चरणहरू पार गर्नुपर्छ र ती चरणहरू पार गरेपछि त्यो लेख अथवा रचना एकदमै स्ट्यान्डर्ड भ्यारिएसनमा आउँछ र त्यो राम्रो हुन्छ। त हामीले कुनै पनि कुरा लेख्नु पर्यो भने पहिलो कुरा के त त्यससँग सम्बन्धित विषयवस्तुको बारेमा जानकारी हासिल गर्नुपर्छ। त्यससँग सम्बन्धित विषयवस्तु, कन्टेन्ट अथवा सब्जेक्ट म्याटरको बारेमा थाहा पाउनुपर्छ। लेख्नको लागि के गर्नुपर्छ? पढ्नुपर्छ र पढेर कस्तो पढ्नुपर्छ त भन्दाखेरि एकदम छिटो, छरितो र प्रभावकारी ढङ्गबाट पढेर आफूलाई के लेख्ने हो त्यो लेख्नको लागि चाहिएको विषयवस्तु पत्ता लगाउने, चाँडै पत्ता लगाउने, छिटो पत्ता लगाउने र चाहिएको विषयवस्तु चाँडै पत्ता लगाउनको लागि हामी क्रिटिकल रिडर बन्नुपर्छ, पाठक बन्नुपर्छ। लेख्नको लागि पढ्नपर्छ, पढ्नको लागि पनि के हुनुपर्छ? क्रिटिकल रिडर बन्नुपर्छ। र त्यसैले एउटा क्रिटिकल रिडर बनेपछि के हुन्छ त, बन्न सक्यो भने के हुन्छ, मैले यो रिपोर्ट अथवा यो लेख रचनाको लागि लेख्नको लागि मैले केही पढ्दैछु र मलाई चाहिने विषयवस्तु यो भनेर त्यसमा चिनो लाउने, पत्ता लगाउने, नोट गर्ने, टिपोट गर्ने काम चाहिँ के हो त, रिडिङ टु राइट बिकमिङ अ क्रिटिकल रिडर भन्ने पहिलो स्टेजमा हो। र हामी अब दोस्रो स्टेजमा के गर्छौँ त भन्दाखेरि त हामीले त्यो सब्जेक्ट म्याटर थाहा पाउँछौँ। पढेको हामी जब चाहिँ बुकहरू पढेर, ब्लगहरू हेरेर, इन्टरनेट हेरेर जुन पहिलो स्टेजमा जुन थाहा पाउँछौँ लेख्नको लागि जब हामीसँग विषयवस्तु हुन्छ तब हामी के गर्छौँ भन्दाखेरि लेख्छौँ। दोस्रो नम्बरमा इन्भेन्सन अर्थात् हामी लेख्छौँ। हामीलाई आएको जे जति ज्ञान छ त्यस बारेमा हामी लेख्छौँ। पहिलो पटक लेख्नुलाई इन्भेन्सन भन्छन्। र तेस्रो भनेको एरेन्जमेन्ट। अब हामीले लेख्न त लेख्छौँ, कतिपय महत्त्वपूर्ण कुराहरू हुन्छन्, कतिपय चाहिँ अनुपयुक्त कुराहरू हुन्छन्, त्यसलाई मिलाउने, हटाउनु पर्ने कुरा ठाउँमा हटाउने र यो प्रक्रियालाई के भन्छन् त, एरेन्जमेन्ट भन्छन्। र चौथो प्रक्रिया, लेखाइको चौथो प्रक्रिया के हो भने ड्राफ्टिङ एन्ड रिभाइजिङ हो। अर्थात् यसमा हामीले के गर्छौँ भने हामीले योजनाअनुसार एक पटक वा दोस्रो पटक वा तेस्रो पटकसम्म आफूलाई चित्त नबुझेसम्म लेख्छौँ, फेरि लेख्छौँ, फेरि चाहिँ त्यसलाई चाहिँ रिभाइज गर्छौँ। यो लेख्ने अनि हटाउने, फेरि मेट्ने, अनि यो प्रक्रिया, यो चरण नै के हो त, ड्राफ्टिङ एन्ड रिभाइजिङको चरण हो। र लास्टमा हामी लेखेको कुरालाई के गर्छौँ त, फाइनल भर्जनमा निकाल्छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ पब्लिसेबल बनाउँछौँ। त्यसलाई हामी चाहिँ त्यसको फन्ट मिलाउँछौँ, त्यसलाई एडिट गर्छौँ, त्यसका चाहिँ ग्रामरका कुराहरू बिग्रेका छन् भने हामी त्यसलाई मिलाउँछौँ, जसलाई हामी प्रुफ रिडिङ भन्छौँ। र यसरी यो 5वटा स्टेज पार गरिसकेपछि त्यो एउटा लेख अथवा कुनै प्रपोजल अथवा रिसर्च चाहिँ के हुन्छ त, त्यो छापिने योग्य हुन्छ, अर्थात् स्ट्यान्डर्ड हुन्छ। प्याटर्न्स फर कलेज राइटिङको पार्ट 1 को द राइटिङ प्रोसेसको 1 नम्बरमा के थियो,
रिडिङ टु राइट बिकमिङ अ क्रिटिकल रिडर थियो र रिडिङ टु राइट बिकमिङ अ क्रिटिकल रिडरमा हामीले अघि भने जस्तै के गर्नेछौँ, यस सेक्सनमा हामी निबन्ध लेख्ने प्रक्रियाको पहिलो कार्यमा त्यस निबन्धलाई आवश्यक विषयवस्तुहरू के हुन सक्छन् भनी पाठ, लेख, रचना, इन्टरनेटमा पाइने ब्लग्सहरू, किताब आदि कसरी छिटो र प्रभावकारी ढङ्गले पढ्ने र एउटा क्रिटिकल रिडर कसरी हुने भन्ने कुराको बारेमा हामी यस सेक्सनमा पढ्नेछौँ र एक सेक्सनमा कस्ता प्रश्नहरू सोधिनेछन् र यसको डिटेलमा चाहिँ म नेक्स्ट भिडियोहरूमा बताउनेछु। र दोस्रो इन्भेन्सनमा हामीले अघि नै भने जस्तो यस सेक्सनमा हामीलाई दिएको प्रश्नको उत्तर कति लामो हुनुपर्ने, यसको उद्देश्य के हो, यो कसको लागि लेखिएको हो, हामीलाई उक्त एसेको कति ज्ञान छ, अब के कुरा जान्न आवश्यक छ भनी बुझ्न गरिने प्रयासहरू नै के हो अथवा प्रोसेसहरू नै के हो त इन्भेन्सन हो। र तेस्रो एरेन्जमेन्टको कुरा हामीले गरेका थियौँ। त अब दिएको प्रश्न, हामीले जुन प्रश्न दिएको छ, जुन एसे दिएको छ, जुन रिपोर्ट हामीले लेख्नुपर्ने छ अथवा प्रपोजल बनाउनु पर्ने छ, त्यो चाहिँ राम्रोसँग बुझेर सही र महत्त्वपूर्ण विषयवस्तुलाई राख्ने। हामीले त अब लेखिसकेका छौँ, थुप्रै कुरा लेखेका छौँ, त ती लेखिसकेका कुरालाई कुन विषयवस्तु उपयुक्त छन् तिनलाई राख्ने, अनुपयुक्तहरूलाई हटाउने र एसेका 3वटा मुख्य भागहरू हुन्छन्, ती कुन मुख्य भागहरू हुन् र ती मुख्य भागहरू लेखियो कि लेखेन तिनलाई क्रमशः मिलाउने, राख्ने र यो कुन प्रकारको एसे हो, यो न्यारेटिभ एसे हो कि, यो डिस्क्रिप्टिभ एसे हो कि, यो आर्गुमेन्टेटिभ एसे हो कि, त्यसको ढाँचा र विषयवस्तु र रूपरेखाका बारेमा आदि ज्ञान हासिल गरेर त्यही प्रक्रिया अन्तर्गत लेख्ने जुन कुराहरू छ, त्यो बुझ्ने कुराहरू छ, त्यो बुझ्ने लेख्ने कुराहरू चाहिँ हामीले यो सेक्सनमा एजमेन्ट भन्ने सेक्सनमा पढ्छौँ। र यसरी चौथो सेक्सनमा अघि भने जस्तै चाहिँ चौथो चरणमा चाहिँ ड्राफ्टिङ एन्ड रिभाइजिङको कुरा छ। योजनाअनुसार एकपटक वा दोस्रो पटक तेस्रो पटकसम्म वा आफूलाई चित्त नबुझेसम्म फेरि लेख्ने चरण नै ड्राफ्टिङ एन्ड रिभाइजिङ हो। र त्यस्तै गरेर पाँचौँ चरण भनेको एडिटिङ एन्ड प्रुफ रिडिङ। हामीले लेखेको एसेको व्याकरण लगायत वाक्य सङ्गठन, शब्दको चयन आदि मिलेको छ छैन भने यो चरणमा सम्पादन गर्ने कार्य गरिन्छ र अन्त्यमा यसलाई त्रुटिरहित बनाई छापिन योग्य बनाउँछौँ। त यसरी द राइटिङ प्रोसेसका 5वटा चरणहरू छन्। यी 5वटा चरणमध्ये हामीले 5वटै चरणको संक्षिप्त रूपमा जानकारी अर्थात् ओभरभ्यू, मैले यो पहिल्यै चाहिँ टपिक लेखेको थिएँ, त्यो टपिक के थियो, एन ओभरभ्यू टु द राइटिङ प्रोसेस भन्ने थियो। त कुनै पनि लेख रचना लेख्दाखेरि यसरी 5वटा चरणहरू अपनाउनु पर्ने रहेछ। कुनै पनि लेख रचना, कुनै पनि ब्लग अथवा चाहिँ रिपोर्ट राइटिङ अथवा प्रपोजल लेख्दाखेरि 5वटा चरणहरू पार गरेपछि त्यो लेख अथवा रचना चाहिँ लेखेको कुरा चाहिँ स्ट्यान्डर्ड हुने रहेछ भन्ने कुरा हामीले पढ्यौँ। त 5वटा चरण के थिए? पहिलो कुरा, हामीले लेख्न लागेको विषयवस्तुको बारेमा पढ्नु पर्यो। कसरी पढ्ने? क्रिटिकल रिडर भएर पढ्नु पर्यो। एकदमै चाहिँ आफूले खोजेको विषयवस्तु पत्ता लगाउने, छिटो पत्ता लगाउने, प्रभावकारी रूपमा पत्ता लगाउने। त्यसपछि त्यो विषयवस्तु पत्ता लगाइसकेपछि र आफ्नो पनि ज्ञान हुन्छ, त्यो सबै ज्ञानको माध्यमले दोस्रो स्टेजमा लेख्ने इन्भेन्सनमा, तेस्रो स्टेजमा लेखेका कुराहरूलाई मिलाउने, व्यवस्थापन गर्ने, अनुपयुक्त कुराहरूलाई हटाउने, उपयुक्त कुराहरूलाई राख्ने र चौथो स्टेजमा चाहिँ हामीले चाहिँ एकपटक, दोस्रो पटक, तेस्रो पटक लेख्ने कुराहरू गऱ्यौँ। र 5औँ स्टेज भनेको चाहिँ त्यसलाई चाहिँ एडिटिङ गर्ने, सम्पादन गर्ने, ग्रामरहरू मिलाउने, ग्रामरहरू मिस्टेक हुनसक्छ त्यसलाई प्रुफ रिडिङ गर्ने, त्यो र अनि चाहिँ लास्ट स्टेज भनेको चाहिँ त्यसलाई चाहिँ राम्रो एउटा प्रडक्ट बनाउने अर्थात् त्यसलाई छापिन योग्य बनाउने, पब्लिसेबल बनाउने भने चाहिँ लास्टको स्टेज हो।